म्याथ लर्निङ विथ टिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नु नै सम्पूर्ण भाविनीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। भाविनीहरू, यहाँले पछिल्लो एपिसोडहरूमा निरन्तर हेरिरहनु भएको छ अप्सनल म्याथसँग सम्बन्धित विभिन्न क्वेसन आन्सरहरू। यहाँले म्याथ लर्निङ विथ टिप सर युट्युब च्यानल मार्फत विज्ञानका फोर्स सम्बन्धी केही क्वेसन आन्सरहरू र यहाँले कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। भाविनीहरू, यहाँहरू नयाँ हुनुहुन्छ भने म्याथ लर्निङ युट्युब च्यानलमा गएर यहाँले सम्पूर्ण भिडियोहरू हेर्नको लागि मैले अनुरोध गर्दछु र यहाँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्नको लागि पनि मैले यहाँलाई अनुरोध गर्न चाहेँ। भाविनीहरू, सम्पूर्ण एपिसोडका भिडियोहरू हेर्दा स्किप नगर्नुहोला, सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यहाँले खोजेको चाहेको जस्तो क्वेसनहरू कुनै पनि भिडियोहरू कुनै पनि एपिसोडमा अन्त्यतिर हुन सक्छन् भन्दै यहाँलाई सम्पूर्ण भिडियोहरूका सम्पूर्ण सुरुदेखि अन्त्यसम्म हेर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। भाइबहिनीहरू, आजको एपिसोडमा मैले पेयर अफ लाइन अर्थात् जोडा समीकरणबाट लेखेको यो क्वेसन यहाँलाई पढेर सुनाउन चाहन्छु। यहाँले ध्यान दिएर हेर्नुहोला भाइबहिनीहरू। जोडा रेखाहरू 3x + 2y = 0 र 2x - 3y = 0 लाई जनाउने एकल समीकरण पत्ता लगाउनुहोस्। Find the single equation for the pair of line represented by 3x + 2y = 0 and 2x - 3y = 0. सोलुसन भाइबहिनीहरू, हामीलाई दुईटा इक्वेसन दिएको छ। हामीले सिंगल इक्वेसन निकाल्नु पर्नेछ। The given equation of lines are 3x plus 2y = 0, equation first, and 2x minus 3y = 0, equation second. भाइबहिनीहरूलाई मैले एउटा कुरा जानकारी गराउन चाहेँ। हामीले योभन्दा अघिल्लो एपिसोडमा हामीले ax² + 2hxy + by² फर्मको हामीले फ्याक्टरेसन गरेर दुईवटा सिंगल इक्वेसन निकालेका थियौँ। त्यसको यो जस्ट अपोजिट छ। अब हामीले सिंगल इक्वेसनबाट ax² + 2hxy + by² फर्मको इक्वेसन फाइनल गर्नुपर्नेछ। यहाँले त्यो कुरा ख्याल गर्नु पर्यो। दुईवटा इक्वेसनलाई कस्तो फर्ममा दिन्छ, यहाँले 0 देखि 1 साइडमा लानु पर्यो, त्यसलाई ख्याल गर्नु होला। र हामीले गर्ने भनेको दुईटा इक्वेसनलाई हामीले मल्टिप्लाई गर्ने हो। हामीले इक्वेसन फर्स्ट र सेकेन्डको यो लेफ्ट साइडमा राइट साइडमा मल्टिप्लाई गर्दाखेरि त्यसबाट प्राप्त हुने अप्टेन हुने सिंगल इक्वेसन छ। त्यो इक्वेसन भनेको ax² + 2hxy + by² फर्ममा आउँछ। यो कुरा यहाँले ख्याल गर्नु होला। भाइहरू, सिंगल इक्वेसन the single equation for the pair of line represented by equation first and second is 3x + 2y मल्टिप्लाई गर्नु होला 2x - 3y = 0। अब यहाँले यसलाई मल्टिप्लाई गर्नु होला 3x 2x - 3y, मैले 3x ले 2x - 3y लाई मल्टिपलमा राखेको छु अनि यहाँ प्लस छ। अब 2y ले 2x - 3y लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँले डाइरेक्ट पनि गर्न सक्नुहुनेछ भाइबहिनीहरू। 3x ले 2x लाई, 3x ले -3y लाई, 2y ले 2x लाई अनि 2y ले -3y लाई मल्टिप्लाई गर्दा पनि हुन्छ। अब मैले 3x ले अब यसलाई 3x ले यसलाई मल्टिप्लाई गर्छु। 3 to the 6 x² - 3 3 = 9xy plus 2 to the 4xy minus 2 3 = 6 y² = 0 और 6x² - 9xy मा 4xy सबट्रेक्सन गर्दा 5xy हुन्छ
minus 6y square equal to 0. Therefore 6x square minus 5xy minus 6y square equal to 0. This is the required equation of pair of line represented by the equation first and second, hence which is required equation. Which is required equation. Equation, that is our answer. यति यहाँले गर्नुपर्ने हुन्छ भाइहरु. इजी छ क्वेशन. यो मोडल क्वेशनमा पनि राखेको छ हामीलाई ओपीडी म्याथको. त्यस अर्थमा पनि हामीले यस्तै क्वेशन आउन सक्छन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ यहाँले. भाइहरु, नेक्स्ट क्वेशन यस प्रकार रहेको छ. दिएको जोडाल रेखा x plus 4xy plus y square equal to 0 बीचको कोणहरु पत्ता लगाउनुहोस्. Find the angle between the given pair of lines x plus 4xy plus y square. हामीलाई homogeneous equation of the second degree दिएको छ. यसमा दुईवटा इक्वेसन हुन्छ. दुईटा इक्वेसन बीचको हामीले एंगल निकाल्न भनेको छ भाइहरु. यहाँहरुलाई दुईटा मेथड छ यसमा. एउटा अघिल्लो च्याप्टरको मेथड पनि प्रयोग गर्न सक्नुहुनेछ. यसबाट फ्याक्टरेसन गरेर दुईटा इक्वेसन आउँछ. त्यो दुईटा इक्वेसनमा हामीले एंगल बिट्विन टु लाइनमा tan थीटा इक्वल टु m1 - m2 अपन 1 + m1 m2 जुन फर्मुला प्रयोग गरेका थियौं त्यसबाट पनि एंगल निकाल्न सकिन्छ. तर हामी चाहिँ अहिले पेयर अफ लाइनमा भएको हुनाले यसैबाट गर्न गइरहेका छौं भाइबहिनीहरु. Solution. Given equation of line is x plus 4xy plus y square equal to 0. Equation first. अब यसलाई हामीले फर्मुला प्रयोग गर्नको लागि हामीले a b र h निकाल्नु पर्यो. भाइहरु, एंगल बिट्विन पेयर अफ लाइन को फर्मुला यहाँलाई थाहा छ पक्कै पनि. tan theta equal to plus minus 2 h square minus ab upon a plus b. यहाँलाई पहिला फर्मुला जानकारी हुनुपर्छ भाइबहिनीहरु. अब यहाँ h a र b तीनवटा को भेरिएबल को भ्यालु यहाँले थाहा पाउनु पर्ने हुन्छ. अब त्यो हामीले ax plus 2hxy plus by square फर्म को पेयर अफ लाइनबाट कम्पेयर गरेर निकाल्ने हो. कोएफिसिएन्टहरु इक्वेटिङ गर्ने हो भाइबहिनीहरु. यहाँहरु हेर्दै गर्नु होला. Comparing this equation with the homogeneous equation of the second degree ax plus 2hxy plus by square. Comparing equation first with the homogeneous equation of second degree ax square plus 2hxy plus by square equal to 0. अब भाइहरु कोएफिसिएन्ट x को कोएफिसिएन्ट a छ. यहाँ x को कोएफिसिएन्ट 1 भयो. and equating the coefficient a equal to 1 and 2h equal to 4 and b equal to 1, which implies that a equal to 1 and h equal to 4 by 2 equal to 2 and b equal to 1. Now we know that the formula tan theta equal to plus minus 2 h square minus ab is divided by a plus b equal to plus minus 2 h means 2 square minus a भनेको 1 छ, b भनेको 1 छ, divide by
a प्लस b भनेको 1 प्लस 1 इक्वल टु प्लस माइनस 2 यो √3 आउँछ 4 माइनस 1 डिभाइड बाई 2 दिस इज क्यान्सल टु इच अदर tan थीटा इक्वल टु प्लस माइनस √3। अब हामीले एङ्गल निकाल्नु पर्ने हुन्छ भाइहरू, एउटा एक्युट एङ्गल्स र अर्को अब्ट्युस एङ्गल निकाल्नु पर्ने हुन्छ। फाइन्ड द एङ्गल्स भनेको छ यहाँलाई इक्जाममा कहिले एक्युट एङ्गल मात्रै मान्न सक्छ, कहिले अब्ट्युस एङ्गल मात्रै मान्न सक्छ। यहाँले ख्याल गर्नु होला, एक्युट एङ्गल भनेपछि यहाँले 90 डिग्री भन्दा कम र अब्ट्युस एङ्गल भनेपछि 90 डिग्री भन्दा ग्रेटर र 180 भन्दा कम बिचको एङ्गल निकाल्नु पर्ने हुन्छ। भाइहरू टेकिङ पोजिटिभ साइन tan theta equal to √3 tan theta equal to it means tan 60 √3 को भ्यालु यहाँलाई थाहा छ tan 60 हुन्छ भाइबहिनीहरू। अब दुईतिर 10 लाई हटाउनुस्, थीटा इक्वल टु कति हुन्छ 60 डिग्री हुन्छ। अगेन टेकिङ नेगेटिभ साइन tan theta equal to minus √3 it means tan theta equal to minus tan 60। अब tan नेगेटिभ कतिमा हुन्छ भाइहरू, यहाँले ख्याल गर्नु होला, tan यो भनेको 180 माइनस 60 यहाँलाई थाहा हुनुपर्छ। tan 180 माइनस थीटा इक्वल टु माइनस tan थीटा हुन्छ। यो फर्मुला एप्लाई गरेर नामले tan 180 माइनस थीटा इक्वल टु माइनस tan थीटा, यहाँ थीटा भनेको 60 छ भाइबहिनीहरू। tan थीटा इक्वल टु tan 120 10 लाई हटाइदिनुहोस्, थीटा इक्वल कति आउँछ भन्दा 120 डिग्री आउँछ। ओके, क्वेसनले हामीलाई एङ्गल निकाल्न भनेको छ, तोकेको छैन, यस कारणले यहाँहरूले रिक्वायर्ड एङ्गल्स आर एउटा 60 र 120 भयो। हामीलाई एक्युट एङ्गल भनेको हामीले चाहिँ यतिमै छोडिदिन्थ्यौँ, थीटा इक्वल 60 मा छोडिदिन्थ्यौँ। अनि हामीलाई अब्ट्युस एङ्गल भनेको भए हामीले 120 निकालेर छोड्थ्यौँ। भाइबहिनीहरू कहिलेकाहीँ छुट्टा छुट्टै पनि सोध्न सक्छ, मैले दुईटै सँगसँगै गरेको छु। क्वेसनले हामीलाई पनि फाइन्ड द एङ्गल्स भनेको छ, यो मोडल क्वेसनमा इक्जाममा आइसकेको क्वेसन हो, यसलाई यहाँले ध्यान दिनु होला। देयरफोर द रिक्वायर्ड एङ्गल्स आर are 60 degree and 120 degree. This is our answer. Okay. भाइबहिनीहरू नेक्स्ट क्वेसन यस प्रकारको छ, समीकरण 5x² माइनस 6y माइनस 5y² इक्वल 0 ले प्रतिनिधित्व गर्ने दुई रेखाहरू बीचको कोण एक समकोण हुन्छ भने प्रमाणित गर्नुहोस् भनेको छ। प्रुभ दैट द एंगल बिट्विन द लाइन रिप्रेजेंटेड बाय द इक्वेशन 5x² माइनस 6y माइनस 5y² इक्वल 0 इज राइट एंगल। हामीले के ख्याल गर्नु पर्यो भने हामीले कन्डिसन अफ परपेन्डिकुलरिटीमा प्रुभ गरेका थियौं, ax² प्लस 2xy प्लस by² इक्वल 0। दिस इज द होमोजेनियस इक्वेसन अफ द सेकेन्ड डिग्री थ्रु द ओरिजिन। यसले दिने दुईवटा पेयर अफ स्ट्रेट लाइन, दुईवटा स्ट्रेट लाइन दैट इज पेयर अफ स्ट्रेट लाइन बीचको एंगल राइट एंगल कुन बेला हुन्छ भनेर हामीले कन्डिसन निकालेका थियौं। Two lines given by this equation will be perpendicular if a plus b equal to 0. That is coefficient of x² plus coefficient of y² equal to 0. x को कोएफिसिएन्ट र y को कोएफिसिएन्ट एड गर्दा 0 आयो भने यसले दिने पेयर अफ लाइन जोडा समीकरणको जो बीचको एंगल कति हुन्छ भन्दा 90 डिग्री हुन्छ अथवा राइट एंगल हुन्छ भनेर हामीले कन्डिसन निकालेका थियौं। अब त्यही कन्डिसन यहाँले एप्लाई गर्नुस्, इजिली गर्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ भाइहरु, कोएफिसिएन्ट अफ x इज 5 and कोएफिसिएन्ट अफ y is -5. 5 plus -5 equal to 0.
5 - 5 = 0 हुन्छ। इट इज क्लियर छ फ्रम क्वेसनबाट यहाँले गर्नु पर्ने हुन्छ विधि पुऱ्याएर सोलुसन इज हियर। The given equation of line is 5x² minus 6xy minus 5y² equal to 0. Let us suppose that this equation is first. Then comparing this equation first with the homogeneous equation of second degree through the origin is 5x² minus 6 is ax² plus 2xy plus by² equal to 0, and then equating the coefficient a equal to 5 and 2h equal to -6 and b equal to -5. हामीलाई a र b को भ्यालु चाहिएको छ हामीलाई अहिले हामीलाई याद चाहिदैन। The equation given by equation first, the pair of line given by equation first लेख्नु होला। The pair of line given by first will be right angle or perpendicular if a plus b equal to 0, then value of a is 5 and value of b is -5 equal to 0, which implies that or 5 minus 5 equal to 0, therefore 0 equal to 0. Hence proved. यो कन्डिसन होल्ड गर्यो फाइनल। त्यस कारणले चाहिँ के भयो, दुईवटा पेयर अफ लाइन एक आपसमा परपेन्डिकुलर हुन्छ भन्ने कुरो प्रमाणित भयो। भाइबहिनीहरु नेक्स्ट इक्वेसन यस प्रकार रहेको छ। समीकरण 9x² minus 24xy plus 16y² equal to 0 ले प्रतिनिधित्व गर्ने दुई रेखाहरू समपाती हुन्छन् भनी प्रमाणित गर्नुहोस्। Prove that the line represented by the given equation 9x² minus 24xy plus 16y² are coincident भनेको छ भाइबहिनीहरु। यहाँले कन्डिसन अफ पेयर अफ लाइन टु बी कोइन्सिडेन्ट भन्ने यहाँले थ्योरम अगाडि प्रुफ गर्ने बेला गरिसक्नु भएको छ। यहाँले सम्झिनु भएको बेला हामीले लेखेका थियौं ax² plus 2hxy plus by² ले दिने दुईवटा लाइनहरू अर्थात् पेयर अफ लाइन एक आपसमा कोइन्सिडेन्ट हुने कन्डिसन भनेको h² इक्वल टु ab, यो कन्डिसन यदि होल्ड गर्यो भने के हुन्छ, ती दुईटा लाइनहरू कोइन्सिडेन्ट हुन्छन् अर्थात् समपाती हुन्छ नेपालीमा। अब हामीले त्यही गर्न गइरहेका छौं। हामीले के गर्नु पर्यो भाइबहिनीहरु, यो गिवन इक्वेसन अफ लाइन लेख्नु पर्यो। यसलाई हामीले होमोजेनियस इक्वेसन अफ द सेकेन्ड डिग्री ax² plus 2hxy plus by² सँग कम्पेयर गर्नु पर्यो। अनि हामीले त्यसबाट a b र h निकाल्छौं अनि यसमा गएर भ्यालु राख्छौं। बोथ साइड इक्वल आयो भने के हुन्छ, प्रुफ हुन्छ। ओके, ल यहाँहरु पनि गर्नु होला। द गिवन इक्वेसन अफ लाइन
equation of line is 9x square minus 24xy plus 16y square equal to 0. This is equation first. Comparing this equation first, comparing equation first with the homogeneous equation of second degree through the origin ax square plus 2xy plus by square equal to 0. Then equating the coefficient a equal to 9, coefficient a equal to 9 and 2s equal to minus 24 and b equal to 16. अब यहाँ हेर्नु होला भाइहरुहरू इक्वेसन इक्वेटिङ द कोएफिसिएन्ट भनेको x को कोएफिसिएन्ट a छ, यहाँ x को 9 छ, त्यो कोएफिसिएन्ट इक्वल हुने भयो x को, अनि x को कोएफिसिएन्ट -24 छ, x को कोएफिसिएन्ट 2h छ, 2h इक्वल टु -24 भयो, अनि यहाँ by स्क्वायर मा y को कोएफिसिएन्ट 16 छ, यहाँ y को कोएफिसिएन्ट b छ, b इक्वल कति भयो 16 भयो. ओके, therefore a equal to 9, therefore a equal to 9 and h equal to -12 and b equal to 16. These all values can satisfy the relation h square equal to ab. We have to put this value on this relation. Now we can write the line represented by the given equation. Given equation 9x square minus 24xy plus 16y square equal to 0. Here is 0 equal to 0. Will be coincident if it holds the condition h square equal to ab. Now putting the value of h and ab, or h is -12 equal to a means 9 multiple b means 16 छ भाइहरुहरू, यहाँ 16 छ b को भ्यालु, फेरि यहाँ मैले यहाँ 12 भएछ, यसलाई 16 गर्नु होला, 16 therefore -12 स्क्वायर भनेको 144 equal to 69 is 144. It shows that both sides are equal, hence proved. यति गर्नु होला. यो कन्डिसन होल्ड गरेको छ h स्क्वायर इक्वल टु ab. त्यसकारणले हामीले पेयर अफ लाइन के भयो भनेर भन्दा कोइन्सिडेन्ट भयो भनेर हामीले भन्न सक्छौं. लास्टको छेकिन सक्छ, यहाँले ख्याल गर्नु होला. भाइहरुहरू हामी नेक्स्ट क्वेशनमा आइपुगेका छौं. अघि 3 नम्बर दुईटा भएको छ भाइहरुहरू, एउटा 4 नम्बरमा बुझ्नु होला, अनि 5 नम्बरमा आइसकेका छौं. अहिले 4 छैन, त्यहाँ 3 डबल भएको छ. m को मान कति भए 3x plus 8xy plus my square equal 0 ले प्रतिनिधित्व गर्ने दुई रेखाहरू आपसमा लम्ब हुन्छन् पत्ता लगाउनुस् भनेको छ क्वेशनले. इंग्लिशमा हेर्नु होला. फर व्हाट भ्यालु अफ m that two line represented by 3x square plus 8xy plus my square equal to 0 are perpendicular to each other, find it भनेको छ. अब यहाँले बुझ्नु पर्छ, हामीले दुईटा लाइन परपेंडिकुलर हुने कन्डिसन गरिसकेका छौं भाइ बहिनीहरु. द लाइन रिप्रेजेन्टेड बाइ द इक्वेसन
ax square plus 2hxy plus by square equal to 0 will be perpendicular if a plus b equal to 0. That is coefficient of x square plus coefficient of y square equal to 0. हामीले अलरेडी गरिसकेका छौं। केही कन्डिसन अब हामीले यहाँ अप्लाई गर्ने हो भाइहरु। त्यो कन्डिसन अप्लाई गर्दाखेरि हामीले m को भ्यालु निकाल्न सक्छौं। त्यही नै हाम्रो लागि चाहिएको आन्सर हो। ओके, म अब सरसर गर्न गइरहेको छु। सजिलो छ। सोलुसन द इक्वेसन अफ लाइन the given equation of line is 3x square plus 8xy plus my square equal to 0. Equation first. अब यसलाई यहाँले कम्पेयर गर्नै पर्यो। कम्पेयरिङ दिस इक्वेसन फर्स्ट with the homogeneous equation of second degree through the origin ax square plus 2hxy plus by square equal to 0. It means equating the coefficient. Okay, equating the coefficient. Equating the coefficient, it means coefficient of x is a and coefficient of x is 3. Therefore a equal to 3 and hence a equal to 3. And coefficient of xy is 2s and coefficient of xy is 8. It means 2s equal to 8. And coefficient of y square is b and coefficient of y square is m. Therefore b equal to m. हामीलाई s को भ्यालु चाहिदैन भाइहरु। तपाईले लेख्दिनु होला a equal to 3, s equal to कति हुन्छ 2 4 8 5, b equal to m. अब यहाँले कन्डिसन अप्लाई गर्नुपर्ने हुन्छ। The two lines represented by the given equation will be perpendicular if a plus b equal to 0. Now the line represented by the equation first will be perpendicular if coefficient of x square plus coefficient of b square, that is a plus b equal to 0, a equal to 3 and plus b equal to m equal to 0. Therefore m equal to -3. This is our required value and this is our answer. Okay, के आन्सर यहाँले यस्ता खाले क्वेशनहरु गर्नु होला। हामीलाई कहिले के को मान कहिले p को मान भन्छ। जेसीपी को मान पनि पर्पेन्डिकुलर दिएको अवस्थामा त्यो कन्डिसन अप्लाई गर्नु होला र त्यही अनुसार गर्नु होला भन्ने यहाँलाई मैले अनुरोध गर्न चाहन्छु। नेक्स्ट क्वेशन भाइबहिनीहरु यस प्रकार रहेको छ। हामी 6 नम्बर क्वेशनमा आइसकेका छौं। के को मान कति भए kx² - 24xy + 16y² = 0 ले प्रतिनिधित्व गर्ने दुई रेखाहरू आपसमा समानुपाती हुन्छन् पत्ता लगाउनुस्। For what value of m that two lines represented by kx² - 24xy + 16y² = 0 are coincident, find it. क्वेशनले हामीलाई कोइन्सिडेन्ट को कन्डिसन लगाउनको लागि हामीलाई डाइरेक्सन दिएको छ। भाइबहिनीहरु ax² + 2hxy + by² ले दिने जुन दुईटा पेयर अफ स्ट्रेट लाइन छ त्यो लाइन कोइन्सिडेन्ट हुने कन्डिसन भनेको हामीले अरु क्वेशन गरिसकेका छौं। के हो भाइबहिनीहरु? h² = ab। यहाँले यो सम्झिनु पर्यो। त्यसपछि गिवन इक्वेसन अफ लाइनलाई हामीले के गर्छौं?
होमोजेनियस इक्वेसन अफ द सेकेन्डरी थ्रु द ओरिजिन एक्स स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल टु 0 सँग कम्पेयर गरिन्छ। ए बी र यसको भ्यालु निकालिन्छ अनि यसमा ल्याएर राख्दाखेरि हामीलाई क्वेसनले सोधेको के को भ्यालु हामीले निकाल्न सक्छौँ। यहाँले कन्डिसन ख्याल गर्नु पर्यो, त्यति हो। अरू यहाँलाई त्यस्तो समस्या केही पनि पर्दैन, मात्र यहाँले परपेन्डिकुलर हुने र प्यारलल हुने कन्डिसन चाहिँ ख्याल गर्नु चाहिँ पर्यो है। ल अब हामीले यसलाई सोल्युसन गर्न गइरहेका छौँ। गिवन इक्वेसन अफ लाइन इज kx स्क्वायर माइनस 24xy प्लस 16y स्क्वायर इक्वल टु 0। अब के गर्नु पर्यो भाइबहिनीहरू, यसलाई कम्पेयर गर्नु पर्यो केसँग, हाम्रो स्ट्यान्डर्ड इक्वेसनसँग। comparing equation first with the homogeneous equation of second degree through the origin. The origin is x square plus 2xy plus by square. Then equating the coefficient, it means coefficient of x square is a, coefficient of x square is k, therefore a equal to k. Coefficient of x square is 2s, coefficient of x square is minus 24. It means 2s equal to minus 24. Coefficient of y square is b, coefficient of y square is 16. It means b equal to 16. Therefore a equal to k and s equal to 2 ले डिवाइड गर्नुस् minus 12 आउँछ and b equal to 16. अब यहाँले a, s र b को भ्यालु के गर्नु पर्यो, यो कन्डिसनमा राख्नु पर्यो। अब यहाँले के गर्नु पर्यो, होमोजेनियस इक्वेसन ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर ले दिने पेयर अफ लाइन will be perpendicular if pair of line holds the condition h square equal to ap. यहाँले यो कन्डिसन अप्लाई गर्न पर्यो। ओके, अब त्यही लेख्छौँ हामीले। The two line represented by the kx square minus 24xy plus 16y square equal to 0 will be coincident if h square equal to ab. Then putting the value of a, s and b, that is h means minus 12 whole square minus 12 whole square equal to a means k, b means 60. It means 144 equal to k multiple 16, or 144 is divided by 16 equal to k. Therefore k equal to कति आयो 16 9 is 144 9. This is required value. Therefore the required value of k is 9. This is our answer. बाइबल हामीले अब सर्ट क्वेसनमा आउने खाले क्वेसनहरु करिब गरिसकेका छौं। अब यहाँलाई यो एपिसोडमा हामीले सर्ट क्वेसन का सिमिलर डिफरेन्स क्वेसन खाले हामीले गरिसक्यौं र अब यससँग सिमिलर क्वेसनहरु यहाँले बुकबाट हेरेर गर्नु होला। सबै क्वेसन गर्नु होला, नछोडिदिन। यहाँले सबै गर्न सक्नुहुनेछ, यो इजी छ। भाइबहिनीहरु, मैले
आजको एपिसोडमा सर्ट क्वेसन गरिसकेको छु। अब हामीले भनौँ अहिलेसम्मको एपिसोडमा सर्ट क्वेसन सकिएको छ। अब हामी नेक्स्ट एपिसोडमा लङ क्वेसन गर्नेछौँ। भाइ बहिनीहरू, यहाँहरू यतिन्जेलसम्म सँगै रहिदिनु भयो, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरूले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल हेरिरहनु भएको छ। यो च्यानलमा रहेका भिडियोहरू साथीहरूसँग चाहिँ सेयर गर्नुहोला अनि लाइक कमेन्ट पनि गर्न नबिर्सनुहोला। यदि यहाँहरू म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँले सब्सक्राइब गर्नको लागि पनि मैले अनुरोध गर्दछु। भाइ बहिनीहरू, कुनै पनि भिडियोहरू स्किप नगरिकन रेगुलर हेर्नुहोला। हामीले रेगुलर अप्सन म्याथ गरिराखेका छौँ। अहिलेको पछिल्लो आवरमा हामीले सी म्याथका फेरि गर्नेछौँ। हामीले एक राउन्ड सी म्याथ सकिसकेका छौँ र साइन्स पनि हामीले गर्नै बाँकी छ, थुप्रै पढ्न बाँकी छ। यहाँहरू निरन्तर हेर्नुहोला म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। धन्यवाद।